दिव्य शक्ति च्यानलमा स्वागत छ तपाईलाई। नमस्ते लीला दाई। नमस्ते। सन्चै हुनुहुन्छ? ठिकै छ। तपाईको हो खास? मको हो? मको होइन। यो धेरै जनाको जिज्ञासा पनि मेटाएको है। मलाई फेरि यहाँ अडियन्सको गाली आउन सक्छ। तपाईको अनुहार देखाउनु पर्यो लीला दाईलाई क्वेशन सोधिरहनु भएको छ भन्नेवाला कुरा पनि आएको छ केही कमेन्टमा। तपाई के हो के होइन पनि सन्यास लिँदै हुनुहुन्छ भन्ने कुरा सुने हो। के हो यसको बारेमा थोरै बताइदिनु न। सन्यास लिने पुरानै योजना हो। म सन्यासी नै हो पहिलेदेखि नै। तर सन्यास लिनुभन्दा अगाडिका केही प्रयोजन बाँकी थिए जसलाई पुरा गर्नु जरुरी हुन्छ सन्यासमा। सोन्यास, सन्यास भने स्वन्यास, स्व भने मोन्यास, आफैले आफैलाई सन्यासी गर्नु। गृहस्थ जीवन जिउनुभन्दा, परिवारमा घरमा बस्नुभन्दा आफ्नो कामको उद्देश्यले सन्यास लिनु नै उचित भयो क्या। र वर्षौँ अगाडि म भिक्षु हुन बुद्धको ध्यान केन्द्रमा गएको थिएँ वर्षौँ अगाडि। तर त्यहाँको गुरुहरूले मलाई उल्झाइदिनु भयो। गृहस्थ भएर पनि त्यो तत्त्व प्राप्त गर्न सकिन्छ जसलाई तिमी खोजिरहेका छौ भन्नुभयो। अनि मैले वर्षौँ कोसिस गरेँ। तर आज मलाई के थाहा भयो भने म जुन आध्यात्मिक साधना गर्छु त्यसको लागि म एक्लै हिँड्नु जरुरी छ। मैले मेरो काँधमा कुनै अर्को व्यक्तिलाई बोक्नु हुँदैन। कुनै पनि रिस्ताको नाउँमा, कुनै पनि नाताको नाउँमा। र म के भने यहाँ जगत कल्याणको लागि नै आएको। म केही समय जङ्गल जान्छु, अब हिमालयमा जान्छु, सन्यस्त जीवन जिउँछु। म पशु पन्छी प्रकृतिसँग बस्छु। लीलाराजबाट समाजले के सिक्ने? मबाट किन सिक्ने? त्यत्रो स्कुल कलेज छ, युनिभर्सिटी छ, त्यत्रो जान्ने विद्वानहरू छन्, दुनियाँमा पण्डितहरू छन्। मबाट किन सिक्ने? म एउटा फेलर हो। तपाईँ फेलर भइकन पनि धेरैलाई तपाईँको कुराहरू मन परिरहेको छ। त्यो कारणले गर्दाखेरि मैले सोधेँ, लीलाराज एउटा व्यक्ति भइसकेपछि समाजको लागि, देशको लागि पक्कै पनि राम्रो कुराहरू छोडेर जानुपर्छ है। त्यही भएर मैले भनेको लीलाराज खतिवडाबाट कुनै व्यक्तिले केही सिक्न चाह्यो भने के कुरा चाहिँ सिक्यो हुन्छ? मैले भनिसकेँ सबै कुरा। मैले जति सिकाउनु पर्ने कुरा फर्र मैले भनिसकेँ। अब अहिलेका व्यक्तिहरूले बुझे भने नि नबुझे नि त्यो कुरा चाहिँ के भने कमिङ जेनेरेसनको लागि पनि लाभदायक हुन्छ। किनभने मैले ती सूत्रहरूबाट आफूलाई रूपान्तरण गरे हो। म आज मेरो जीवनसँग, दुनियाँसँग कन्फ्युज छैन डेफिनेटली। पहिला थिएँ, म उल्झनमा छैन, म क्लियर छु। पहिला कन्फ्युज थिएँ, उल्झनमा थिएँ, अहिले क्लियर छु म। मेरो आकाश स्वच्छ छ। मेरो आकाशमा, भित्री आकाशमा बादल छैन। टाढा मेरो भित्री आकाशमा पनि चम्किलो सूर्य छ। धेरैजनाले चाहिँ लीलाराजले कन्फ्युजन कुरा गर्नुहुन्छ। समटाइम्स कहिले परिवार ठिक भन्नुहुन्छ, कहिले चाहिँ यो परिवार समाज सबै त्यागेर जङ्गल पस्छु, हिमाल जान्छु भन्नुहुन्छ भन्ने खाले क्वेसन्स पनि दर्शकको मनमा आउला। के भन्नुहुन्छ? जङ्गल त केही समयको लागि साधना गर्न जाने नि, रिट्रिटको लागि। मलाई मानवहरूसँग भन्दा पशुहरूसँग बस्न बढी आनन्द आउँछ। किनभने पशुहरूको दुनियाँमा छलछाम छैन, ठगी छैन। हालांकि त्यहाँ खानाको लागि सङ्घर्ष छ, बाँच्नको लागि सङ्घर्ष छ, तर करप्सन छैन, छलछाम छैन, प्रकृति छ, परमात्मा छ। मैले एउटा कथा लेखेको छु, द लास्ट रिजोर्ट, नेपाली भाषामा। त्यहाँ मैले आफैलाई हिरो बनाएको छु कि होइन। कहिलेकाहीँ के भने अभाइलेबल कुराहरू छन् भने पढ्नुपर्छ। मेरो बारेमा जान्न धेरै मानिसलाई मन रहेछ, त्यो थाहा पाएँ मैले। तर मेरो पनि त बारेमा खोजेर पढ्न सक्नुहुन्छ, त्यसरी हो। तपाईँ सैनिकको हुन्छ भनेर विभिन्न अन्तर्वार्तामा भनिरहनु भएको छ, यो कसरी सम्भव छ नेपालमा? होइन, यसो उहाँहरूले चाहिँ यो अहिलेको पोलिटिकल टोर्नेडो जुन यो नेपालमा छ, यसको सेफ ल्यान्डिङ के हो भनेर सोध्नुभयो। मैले सैनिक कुप भने पोलिटिकल थ्योरी अनुसार बोले हो। मैले कुनै पार्टीको या कुनै व्यक्तिको भोइस, आवाज मुखरित गरे होइन। म पोलिटिकल साइन्सको पनि विद्यार्थी हो, प्लस मैले यो देशको पोलिटिक्सलाई नजिकबाट हेरेँ। भारतको, चाइनाको, अन्य देशको पोलिटिक्सलाई पनि एनालाइसिस गर्ने कोसिस गरेँ। त्यो आधारमा
पोलिटिक्स भनेको कस्तो भने यस्तो भयो भने यस्तो हुन्छ भन्ने कुरा फिक्स हुन्छ पोलिटिक्समा। कतिपय कुराहरू पोलिटिक्समा फिक्स हुन्छ भन्नेले त भन्छन् एभ्रिथिङ इज फिक्स्ड इन पोलिटिक्स भन्नेले भन्छन्। त्यस कारणले राजनीतिक सिद्धान्तहरूलाई व्याख्या गर्दा नेपालमा सैनिक कुप हुन्छ जस्तो लाग्छ, अन्दाज पनि होइन, हुन्छ। कहिले हुन्छ त्यो पनि भन्न सक्नुहुन्छ? त्यो त डेट त मैले अब तपाईँलाई कसरी दिने होइन। सैनिकहरूलाई सोध्नुहोस् न, सैनिकका तपाईँको कमान्डर इन चिफ फिल्ड मार्सलहरूलाई सोध्नुहोस्। तपाईँले युट्युबमा अन्तर्वार्ताहरू दिइरहँदाखेरि तपाईँको नाममा विभिन्न खाले हेडलाइन आउँछ। ती हेडलाइनबाट कतिको खुसी हुनुहुन्छ? के हेडलाइन आउँछ? जस्तै तपाईँकै बारेमा नकारात्मक नकारात्मक के आउँछ? जस्तै फर इक्जाम्पल भन्नुहोस् न, खुलासा। नकारात्मक भन्दाखेरि पनि अब तपाईँले बोलेको कुराहरू नै राखिएको हुन्छ, हुन त अब प्रेजेन्टेसनमा फरक पर्छ। अर्को एउटा कुरा सोध्न चाहन्छु, कम्युनिस्टलाई यो देशबाट खेदाइनुपर्छ, लखेट्नुपर्छ भन्नेवाला हेडलाइन पनि हेरेको थिएँ हो। त्यस्तो नेपालमा फर्स्ट टाइम भन्ने मै हो कि अरूले नि भने? मैले तपाईँको कुरा गरेँ। कम्युनिस्टहरूलाई किन लखेट्नुपर्छ भने कम्युनिस्टहरूले जसरी उनीहरू आए नि, जैसी करनी वैसी भर्नी भन्छ, एउटा उखान छ। र न्युटनको तेस्रो ल अनुसार कुरा गर्दा एभ्री एक्सन्स हेज इट्स अपोजिट रिएक्सन भन्छ। मैले भित्तालाई एक बक्सिङ हानेँ भने भित्ताले पनि मलाई हानिरहेको हुन्छ। सायद मेरो बक्सिङभन्दा ज्यादा बलपूर्वक हानिरहेको हुन्छ कि भित्ताले। त्यस कारणले बार बार भनिसकेको छ, अब खुकुरी हानेर, मान्छे छप्काएर, बम हानेर, मान्छे किडन्याप गरेर, छोरीबेटी बलात्कार गरेर जुन शक्ति उदय हुन्छ, त्यो शक्ति त्यसरी नै ध्वस्त पनि हुन्छ। यो फेरि के आधारमा भने भन्नुहोस् न? इतिहास हेरेछु नि त मैले। इतिहासमा रावणको, कंसको, तपाईँ गद्दाफीको, सद्दाम हुसेनको अत्याचार धेरै दिन टिकेन के। धेरै अरू पनि धेरै छन्, टिकेन। एडल्फ हिटलरको पनि टिकेन। संसारको सबैभन्दा शक्तिशाली र क्रूर तानाशाह एडल्फ हिटलर टिकेन भने। अब 2-4 क्लास पढेका काकाहरूले ज्यादा ठुला कुरा गर्नु बेकार। के भन्न चाहनुहुन्छ? के भनौँ त अब म यहाँ केही कुनै शक्तिको आशामा कुनै पद प्राप्त गर्न आएको भए म झाँक्रीको भाषा बोल्थेँ होला। त्यस्तो मेरो कुनै महत्त्वाकांक्षा छैन यो काठमाडौँ सहरमा, होइन। भनेपछि अब म त के भने, अब सन्यास दिनुपर्ने हुँदाखेरि अथवा पहिलेदेखि नै सन्यासी भएका कारण नै भट्किरहेको म घरमा टिक्दिनँ पनि। मलाई त्यो घरको माया लाग्छ। एकछिन न, माया लाग्छ भनेदेखि भित्तामा टाउको बजार्नु। कहिलेकाहीँ माया भन्ने कुरा चाहिँ के हुन्छ भने पहाड हेर्न तराई झर्नुपर्छ, तराई हेर्न पहाड चढ्नुपर्छ। टाढाबाट कुनै चिज सुन्दर देखिन्छ, होइन। मानिससँगै बस्दाखेरि कतिपय डिसम्याचहरू हुनसक्छ, कम्प्रोमाइज गर्ने पनि एउटा लेभल हुन्छ। तर मेरो घरमा चाहिँ 1-2जना क्रिमिनलहरू घुसिया भएर अलिकति गाह्रो भयो मलाई। म सत्यवादी हुँ, क्रिमिनलहरूसँग म बस्न सक्दिनँ। कुटुम्बहरू क्रिमिनल छन् मेरा, दुःख लाग्छ। किन अहिलेसम्म कुनै पनि सिस्टमले उनीहरूलाई एरेस्ट गर्न सकेको छैन, छक्क पर्छु। तर म सन्यास गए पनि एरेस्ट चाहिँ गर्नुपर्छ यदि क्रिमिनल हो भने, चाहे त्यो घरमा होस् या घाटमा। यो देशमा त्यही अलिकति एन्टी करप्सनमा काम गरौँ भन्ने इच्छा थियो। भ्रष्टाचारको खिलाफमा मैले केही अनुसन्धानहरू गरेँ, अनि साहित्य पनि लेखेँ। मेरो हातमा जे छ त्यही गर्ने, होइन। मेरो हातमा खुर्पा छ भने खुर्पा लिएर युद्धमा निस्किने हो। मेरो हातमा कलम छ, कलम लिएर युद्धमा निस्किने हो। बाँसुरी छ, बाँसुरी लिएर युद्धमा निस्किने हो। र एउटा गरिबले, एउटा निमुखाले युद्धमा जाँदा केही गुमाउँदैन, तर एउटा कुरा गुमाउँछ, उसको हात बाँध्ने साङ्ली गुमाउँछ क्या। ठुलो कुरा हो नि त। इदम भ्रष्टम उदम भ्रष्टम भन्छ। सकिएको मान्छेले के गर्ने? सुसाइड गर्ने कि युद्ध गर्ने? तर मैले युद्ध गर्नु परिरहेको छैन। म त कलमले युद्ध गर्छु, राइफल बोक्ने अरू नै छन्। खास तपाईँ फिल्ममा पनि तपाईँको निकै इन्ट्रेस्ट जस्तो देखिन्छ। खास तपाईँ हिरो बन्न चाहनुहुन्छ? म फेरि बलिउड जान सक्छु, बोलाइ पनि राख्छन् साथीहरूले। तर अलिकति बी ग्रेड सी ग्रेड फिल्म चाहिँ खेल्दिनँ अहिले। अलिक राम्रै ब्यानरमा खेल्छु। खालको रोल पायो भने चाहिँ भिलेनको रोल गर्नु, एक्सट्रिम बलिउड हलिउड एन्टागोनिस्ट। नेपालमा सम्भावना मैले आफै सायद कथा लेख्न पाऊँ, होइन। त्यो भिलेनलाई मैले त्यो भिलेनको रोल म आफैले लेख्न पाऊँ क्या। त्यो कथा म आफैले लेख्न पाऊँ। एउटा यस्तो फिल्म देखाइदिन्थेँ दुनियाँलाई, होइन। भिलेन भनेर मान्छेहरू चाहिँ ढल हुन् क्या त्यो भिलेनको एक्सन देखेर। त्यति खतरनाक भिलेन पनि हुनसक्छ दुनियाँमा भनेर।
तपाईँ भिलेन बन्न चाहनुहुन्छ? बन्न भिलेनको रोल गर्न चाहन्थेँ। चाहनुहुन्थ्यो। अब पनि हेरौँ न, बोलाइरहेछन् अब राम्रो फिल्म हो, राम्रो ब्यानर हो भने चिने जानेका साथीहरू कलाकारहरू हुन् भने खेलौँला भन्ने पनि लागिरहेछ। नेपालमा अफर आएको छैन, आयो भने पनि हुन्छ। त्यो पनि नेपालमा पनि म नेपाल भन्दा के पहिला त नेपालमै गर्ने हो मैले। नेपाली फिल्ममा भिलेनको अफर आयो अनि तपाईँले नै स्क्रिप्ट राइट गर्न पाउनुभयो भने हुन्छ का लीला राजलाई भिलेनको रोलमा। तर त्यो फिल्म मेकरसँग स्ट्रेन्थ हुनु पर्यो, मसँग काम गर्ने स्ट्रेन्थ हुनु पर्यो। लाइक कस्तो? किन मसँग बलियो मान्छे मात्रै ठिक छ, म एउटा तुफान हो आफैमा। आई एम अ स्टोम। मतलब फिजिकली बलियो हुनु पर्यो कि मेन्टली? माने स्ट्रेन्थ। फिजिकली मैले उसलाई कुट्ने हो र एटलिस्ट स्ट्रेन्थ हुनु पऱ्यो क्या, माने हिम्मत हुनु पऱ्यो क्या। फिल्म बनाउने भनेर यतिकै चाहिँ चुमाचाटी लपन सपन बनाउने होइन नि, होइन। फिल्म बनाउने भनेपछि त्यो फिल्मले के इम्प्याक्ट गर्नुपर्ने हुन्छ, इम्प्याक्ट, डाइरेक्ट इम्प्याक्ट, होइन। तपाईँको भिलेन रोलले चाहिँ कस्तो खालको इम्प्याक्ट गर्छ त समाजमा? मैले मान्छेहरूलाई सतर्क गर्ने हो नि। भिलेनको रोल के हो, रावणको रोल के हो दुनियाँमा? भाइ गलत काम गर्छस् भने सिद्धिन्छस् भन्ने हो नि त। म आफै थोरै भिलेन हो, रोल गर्ने, होइन। म भिलेनको रोललाई, नेगेटिभ रोललाई न्याय दिन सक्छु क्या। यसको मतलब म पोजिटिभ गर्न सक्दिनँ भने होइन, तर यदि मैले ब्रेक लिनु पऱ्यो भने म नेगेटिभ रोलबाट जान चाहन्छु क्या। इन केस पोजिटिभ तपाईँलाई हिरोकै रोल आयो भने चाहिँ के? आइएम सरी, म अहिले सुरुमा चाहिँ नेगेटिभ रोल नगरी म अहिले पोजिटिभ गर्दिनँ। नेगेटिभ नभए पोजिटिभ हुन्न? म नेगेटिभ रोलबाटै जान चाहन्छु क्या। मेरो पनि प्लानहरू छ, म पनि भविष्यमा फिल्म बनाउन सक्छु, होइन। त्यही भएर मैले चाहिँ म भविष्यमा फिल्म बनाउँछु भन्ने कारणले नै मैले अरूका अफरहरू ठुक्राएको क्या, धेरैका अफरहरू मैले ठुक्राएको छु। आइ एम सरी फर द्याट। त्यसको कारण के हो भने एक दिन म आफै पनि फिल्म प्रड्युस गर्छु। इन केस तपाईँ चाहिँ फिल्म प्रड्युस गर्दाखेरि चाहिँ तपाईँ नै एक्टर हुनुभयो भने तपाईँ कुन चाहिँ हिरोइनसँग, वर्ल्ड वाइड कुन चाहिँ हिरोइनसँग स्क्रिन सेयर गर्न चाहनुहुन्छ? हाइपोथेटिकल क्वेसन त कल्पना गरौँ भने सोनाक्षी सिन्हा। सोनाक्षी सिन्हासँग चाहिँ स्क्रिन सेयर गर्न चाहनुहुन्छ आगामी दिनमा? माने तपाईँले सोध्नुभयो त्यस्तो खालको एउटा हाइपोथेटिकल क्वेसनको हाइपोथेटिकल एन्सर हुन्छ, होइन। ब्ल्याटै त्यही नाम आयो, अलिक खाइपिएकी छिन् नि त, त्यही भएर। ओके, नेपाली? नेपालीमा काली को छ अब हेर्नुपर्छ। आइएम सरी, प्रियङ्का कार्की? काली अलिक डार्क कम्प्लेक्सहरू ठिक हुन्छ हिरो मसँग चाहिँ। तपाईँसँग मिलेको नि त हेर्नुपर्छ। डार्क कम्प्लेक्सहरू ठिक लाग्छ, अलिक हाइट भएको, अलिक डार्क कम्प्लेक्स। किन म आफै 6 फिट 2 इंच छु, अलिकति हाइट पनि हेर्नु पऱ्यो। अनि अलिकति मलाई चाहिँ रिष्टपुष्ट हिरोइन ठिक लाग्छ क्या, 0 फिगर भन्दा पनि। म पनि फिल्मी तरिकाले कुरा गरिरहेको तपाईँसँग। मैले थोरै नै तपाईँसँग आफ्नो पार्टनर छानिरहेको छु र फिल्मी कुरा क्यारेक्टर वाइज बोलिरहेको छु क्या। केमिस्ट्री, होइन, क्यारेक्टर कस्तो क्यारेक्टरसँग कस्तो क्यारेक्टर। जस्तो अमिताभ बच्चनलाई जो पाए त्यो हिरोइन सुहाउँदैन, नाना पाटेकरलाई पनि जो पाए त्यो हिरोइन सुहाउँदैन क्या। अब तपाईँ यो ध्यान साधना गरेर खाइसकेको मान्छे, सबै चक्रहरूको बारेमा पनि ज्ञान भएको मान्छे, कुनै ब्युटिफुल फिमेल देख्दाखेरि एट्र्याक्सन अहिले पनि पहिला र अहिलेमा उस्तै हुन्छ कि त्यो कन्ट्रोल हुन्छ? होइन, यस्तो फरक छ यसमा। तपाईँको के हुन्छ भने म कुनै गार्डनमा गएँ भने फुल टिपिहाल्दिनँ क्या। फुलहरू हेर्छु, हिँड्छु नि त, किन मैले फुलहरू टिप्ने होइन नि त। किन फुल परमात्माले फुलाउँछ, म टिप्ने को। तर राम्री केटी देख्दाखेरि के भने कस्तो हुन्छ भने अब हामी चाहिँ योगी टाइपको मान्छेहरू नै, योगी खुसी हुन्छ क्या राम्री केटी देख्यो, राम्री स्त्री देख्यो भने खुसी हुन्छ। तर स्त्रीको जुन सोच हो नि त्यो एकदमै सङ्कुचित हुन्छ क्या, प्रायः सबै स्त्रीको, चाहे त्यो एकैछिन वर्ल्ड वाइड, अमेरिका की होस् या अफ्रिका की होस् या नेपाली होस् या इन्डियन होस् या श्रीलङ्कन होस्, उनीहरूको एउटा यसलाई कसरी व्याख्या गरौँ भने स्त्रीहरूको एउटा साइकल छ, रजस्वलाको साइकल। त्यो हरेकचोटि के भने उनीहरूले महिनामा एकचोटि डार्कमा जानुपर्छ क्या, डाउन जानुपर्छ क्या। त्यो डाउन जानुपर्ने कारणले गर्दा उनीहरू पनि दोषी छैनन्। डाउन जानुपर्ने कारणले गर्दा उनीहरूको इनर्जी कहिलेकाहीँ नेगेटिभ आउँछ क्या प्रायः। अब कति स्त्रीहरूले साधना गरेर त्यो नेगेटिभ इनर्जीलाई वास गरेर अगाडि बढे, होइन। फेरि के भने प्रकृतिले एक दिन उनीहरूको रजस्वला बन्द गरिदिन्छ, मौका दिएको छ नि प्रकृतिले। रजस्वला भन्दा चाहिँ हरेकचोटि उनीहरू चाहिँ तल जानुपर्ने हुन्छ। महावीरलाई, बुद्धलाई हेर्नुहोस्, बुद्धले आफ्नो सङ्घमा, कम्युनमा स्त्रीलाई मौका दिनु भएन। पछि धेरै विरोध आयो, रिक्वेस्ट भयो, अनि पछि डेमोक्रेसी भयो, होइन। तपाईँको महावीरलाई पनि पढ्नुभयो भने यस विषयमा ज्यादा छैन। स्त्रीको शरीरमा इन्लाइटन हुन गाह्रो हुन्छ भन्छन् क्या उनीहरू, किनभने उनीहरूले महिनामा एकचोटि डाउन जानुपर्छ।
त्यो हुँदा उनीहरूले चाहिँ यो अब स्त्रीहरूले इन्लाइटन हुने हो भने एक्चुअली पुरुषको शरीरमा आउनुपर्छ, रिइन्कार्नेट हुनुपर्छ भन्ने सिद्धान्तहरू छन्। तर यही शरीरमा स्त्रीलाई के भने प्रकृतिले एउटा मौका दिएको छ, एक दिन रजस्वला बन्द हुन्छ र उनीहरू ध्यान साधनामा लिप्त भयो भने यही शरीरमा स्त्रीकै शरीरमा पनि ट्रान्सफर्म हुन सक्छन् भन्ने एउटा मौका पनि छ। निराश भइहाल्नुपर्ने कारण छैन। भने यस्तो कुरा सबैले बुझ्दैनन्, आध्यात्मिक कुराहरू। म पनि म यो विषयमा म ज्यादा ध्यान दिन्नँ, किनभने मैले यो कसैलाई बुझाउनलाई जमात तयार हुनु पऱ्यो, सुन्ने मान्छेहरू पनि तयार हुनु पऱ्यो कि मैले भित्रसँग बडबडाएर त हुँदैन। कुराहरू छन् मसँग गर्ने, किन म यही विषयमा थिङ्कल गरेँ, यही विषयमा खोजी गरेँ, अर्को चासो राख्ने मुमुक्षुलाई म के दिन सक्छु। त्यस कारणले मानव सभ्यताको समष्टि व्याख्या हुन सकेको छैन। साँगुरो दायरामा मानव सभ्यतालाई कोचिएको छ। अब हरेक मानवले त्यो तोडेर, त्यो खोल तोडेर निस्किनुपर्छ। मौका यही हो, बेला यही हो। र तपाईँको कथा सुनिसकेपछि तपाईँले त्यो युवा शक्ति जगाउने कथा भन्नुभएको थियो, सुनिसकेपछि अर्को कथा कहिले भन्नुहुन्छ लीलाराज सर भन्नेवाला क्वेसन्स पनि आएको छ। हामी केही समय पछाडि तपाईँको अर्को कथा पनि दर्शकलाई सुनाउँछौँ, हुन्छ? हुन्छ दाइ, मेरो प्रश्नको हजुरले उत्तरै दिनु भएन। हजुर को हो भनेर मैले अघि पनि सोधेको थिएँ, फेरि पनि सोधेँ। सुरु क्वेसन हो, त्यसमा एन्सर आएन। अघि सुरुमा म बेला बेला डाइभर्ट हुन्छु, किनभने दुनियाँ डाइभर्टेड छ क्या। यस, मलाई कतिपयले चाहिँ हेफासाड बोल्यो भन्नुभयो, मैले हेफासाड भन्दिनँ, ऱ्यान्डम भन्छु क्या। म हेफासाड बोल्दिनँ, ऱ्यान्डम बोल्छु क्या। किनभने मैले सारा दुनियाँको ठेका ल्याएको छैन, म ग्याप्सबाट बोल्छु। मलाई कसले के भन्छ भने चिन्तै छैन, म बडबडाउँछु होइन, मेरो आवाज नसुन्नुहोस्। त्यस कारणले यदि सुन्नुहुन्छ भने मेरो आवाज सुन्दा सुन्दै आफ्नो आवाज पनि सुन्नुहोस्, र मेरो आवाज सुनेर मलाई बिर्सेर अनि आफ्नो आवाज सुन्न थाल्नुहोस् कि ममा डिपेन्ड नहुनु होला। कतिपयले एकदमै मलाई एट्याचमेन्ट हुने तरिकाले लेख्नु भएको छ होइन। मैले के भने मसँग एट्याच नहुनुहोस्, म केही पनि होइन, हुन्छ तपाईँ नै हो। तपाईँको क्वेसनमा आउँछु म को, त्यसमा उपन्यासै लेखेको छु मैले। अब त्यसको रिप्रिन्ट पनि गर्दैछु म। त्यो उपन्यासलाई म छ्यापछ्याप्ती बनाउँदैछु, म को हुँ भन्ने उपन्यासलाई सबैले पढिदियो हुन्थ्यो, किनभने त्यसमा मैले एउटा यस्तो प्रयोग गरेको छु, सपनामा, ड्रिम। किन जबसम्म मैले सपनालाई जान्दिनँ तबसम्म म यो अहिलेको म बोल्दैछु नि तपाईँसँग त्यसलाई जान्न सक्दिनँ कि। अब हेर्नुहोस् है, सपनाको एउटा कुरा गर्छु, त्योभन्दा पछि तपाईँलाई एउटा स्टोरी भनेर अनि तपाईँसँग कुरा सक्छु। सपना भने कस्तो हो भने, सपनामा एक रातको सपनामा जस्तो राति म निदाएँ अनि मैले सपना देखेँ। सपनामा मैले के देखेँ भने म 18 वर्षको रहेछु अरे, मेरो एउटा युवतीसँग प्रेम भएछ अरे, अनि हाम्रो बिहे भएछ अरे। यहाँ त त्यही हुन्छ नि दुनियाँमा, प्रेम हुन्छ, बिहे हुन्छ, अनि त्यसरी हाम्रो बच्चा नि भएछ अरे 2-3 जना। अनि 20 वर्ष बितेछ अरे, बच्चा ठुलो भएछ अरे, नाति भएछ अरे, मेरो कपाल पनि फुलेछ अरे सपनामा है। अनि त्यसपछि सपनामै म मरेछु अरे। अनि झसँग म बिउजिएर घडी हेरेको, हेर्दाखेरि 2 बजे रहेछ अरे क्या। म अघि 10 बजे 10:30 बजे सुतेको थिएँ। भनेपछि 10, 11, 12, 1, 2, 5 घन्टामा मैले कति लाइफ देखेँ? 82 वर्षको लाइफ देखेँ। भनेपछि सपनाको समय फरक छ, अहिलेको यो वास्तविक फरक। अब 82 मात्रै होइन, म सपनामा 82,000 वर्षको देख्न पनि सक्छु, 82 लाख वर्ष अनन्त समय म सपनामा देख्छु के। अब त्यो सपनाको समय र अहिले बिउजिदाको समयको फरकले गर्दा मानिस आफूलाई जान्दैन क्या, कन्फ्युज छ मानिस। त्यही भएर यो यति भने। त्यस कारण तपाईँको म कौँकै जवाफमा म आउँछु। एउटा सानो कथा जो गुरुहरूबाट मैले सुनेको छु, त्यसबाट म तपाईँको म कौँको जवाफ दिन चाहन्छु। एउटा अभिभावकले, एउटा बाउले आफ्नो छोरालाई एउटा क्वेसन सोधेछ। क्यान्डल, एउटा सलाई कोरेर क्यान्डल बाल्यो, अनि त्यसपछि बाबु यहाँ आइज भने 12-13 वर्षको बच्चा। अनि त्यसपछि यो आगो कहाँबाट आयो ल भन् भनेर सोध्यो बाउले। सलाई कोरेर क्यान्डल बाल्यो बाउले, अनि त्यसपछि आफ्नो बच्चालाई सोध्यो यो आगो कहाँबाट आयो। अनि बच्चाबाट चलाक रहेछ, बच्चाहरू जो हुने गर्छ चलाक, फु गरेर निभाइदिएछ बच्चाले। बुवा अब भन्नुहोस् यो ज्वाला कहाँ गयो। त्यो निभेपछि बुवालाई के सोध्यो, बुवा अब भन्नुहोस् यो ज्वाला कहाँ गयो। त्यस्तै म को हुँ भनेर मैले सोधेँ भने त्यो आगो कहाँबाट आयो सलाई कोर्दा, आगो कहाँ थियो? आगो यही छ वरिपरि, ब्रह्माण्डमै छ आगो। तर सलाई कोरेर त्यसलाई रेडिएट गर्यो, तानियो अनि बल्यो। जस्तै सेक्स भनेको नि फ्रिक्सन हो, सम्भोग भनेको नि घस्रण हो। यता चर्म घस्रण हुन्छ र बिजुली निक्लिन्छ, अति बिजुली, उता बारुद घस्रेर आगो निक्लिन्छ। भनेपछि जसरी सलाई कोर्दा आगो निस्कियो, त्यसरी नै सम्भोग गर्दाखेरि एउटा नयाँ जीव पैदा हुन्छ, प्रकाशको। अनि त्यो प्रकाशको जीव वरिपरि बायोलोजी लपेटिने हो, अनि त्यो म हो बिस्तारै बिस्तारै। भनेपछि म को हुँ?
त्यसरी हेर्दा एक तरिकाले एउटा मेटाफोरबाट हेर्दाखेरि म यस्तो हो, जसको बीज यहीँ ब्रह्माण्डमा चराचर छ र कुनै कपोलले मेल र फिमेल मिलेर त्यसलाई रेडिएट गर्यो र फेरि एउटा बिरुवा उमारे जस्तो उमारिदियो। त्यति नै हो, म को हुँ भन्दा त्यति नै जवाफ आउँछ। धन्यवाद। धन्यवाद।